Hanging pot ma dhakamakka sundar sundar phuleru phuldakiri asaddhai sundar dekhinchha ni. Manau swargaki sundar pari dhartima jhari jhyalbata chhairahe jhai. Malai ta hanging basket ma yesari phul phuleko dekhda asaddhai ramailo lagchha ra hanging basket ma phul ropnu dherai man parchha. Ra hamro phulbari ma pani dherai फूलहरू हैंगिंग बास्केट मा फुलिरहेको छ तपाईहरू पनि यसरी नै हैंगिंग बास्केट मा फूलहरू फुलाउनु चाहनुहुन्छ भने आजको भिडियोमा अन्तसम्म बसेर यस भिडियोको लाभ अवश्य उठाउनु होला त भिडियो सुरु गरौँ है हैंगिंग बास्केट मा प्लान्टहरूको विकास हुनु र धेरै फूल फुल्नु चाहिँ पटिङ मिक्सर माटो मिश्रण माथि निर्भर गर्दछ हैंगिंग बास्केट को माटो मिश्रण चाहिँ हल्का हुनु पर्यो मलिलो हुनु पर्यो रिच हुनु पर्यो कम्पोस्ट को मात्रा चाहिँ राम्रो होस् प्लान्ट लाई चाहिने खाने कुरो चाहिँ सबै त्यो माटो मिश्रणमा होस् वेल ड्रेनिङ हुनुको साथसाथै यसको माटो मिश्रणमा अलिअलि चिसो चाहिँ बस्नु पर्छ अर्थात माटो मिश्रणले मोइस्चर चाहिँ पक्रेर राख्नु पर्छ प्लान्ट लाई जति चिसो चाहिन्छ त्यति चिसोपन चाहिँ पक्रेर राख्नु पर्छ त आउनुस् यस्तो माटो मिश्रण को तयार गरौँ हामी यस्तो माटो मिश्रण तयार गर्नको निम्ति हामी 30% कम्पोस्ट को प्रयोग गर्छौं 30% कोकोबिट को प्रयोग गर्छौं 20% लीफ मोल्ड को प्रयोग गर्छौं र 20% चाहिँ यस्तै किसिमले हामी परलाइट को प्रयोग गर्छौं यसमा हामी बलुवा अथवा बगैंचाको माटो मिसाउँदैनौं त्यस्तै प्रकारले तपाईहरुसित फन्जिसाइड छ भने 2 ग्राम फन्जिसाइड पनि मिलाउनुहोस् एउटा गमलाको निम्ति अथवा 2 चम्ची नीम पाउडरको प्रयोग गर्नुहोस् हैंगिंग बास्केटमा फूल फुल्ने प्लान्ट मात्रै नरोपेर सकुलेन्टहरु पनि लगाइन्छ यदि सकुलेन्ट लाउनु हुँदैछ भने कुनै पनि फर्टिलाइजरको प्रयोग नगर्नुहोस् यदि फूल फुल्ने प्लान्टहरु लाउनु हुँदैछ भने चाहिँ बोन मिल डीएपी को प्रयोग गर्दा पनि हुन्छ माटो मिश्रण तयार गर्दै नत्र भने प्लान्टहरु सरिसकेर त्यसपछि फर्टिलाइजर दिदा पनि हुन्छ र माटो मिश्रणलाई चाहिँ राम्रो फिटिदिनुस् यो एकदमै हल्का माटो मिश्रण तयार भएको छ अब चाहिँ हामी हैंगिंग पट लिन्छौं हैंगिंग पट चाहिँ जति सुन्दर त्यति राम्रो देखिन्छ र म चाहिँ 4 इन्ची देखिनको 6 इन्चीको हैंगिंग पट मात्रै मन पर्छ र यस्तै किसिमको हैंगिंग पटमा मात्रै म प्लान्टहरु रोप्ने गर्छु हैंगिंग पटको फेतमा चाहिँ पानी छिने दुलोहरु छैन भने दुलोहरु तयार गर्दिनुस् र त्यसमा ड्रेनिङ होल चाहिँ राम्रो हुनु पर्छ पानी अड्केर बसे भने त्यसमा फंगस लाग्छ र प्लान्टहरु कुइने चान्स बढी हुन्छ हैंगिंग पटमा धेरै प्लान्टहरु फूलहरु रोप्न सकिन्छ म चाहिँ आज तपाईहरुलाई यो सिनिल प्लान्ट रोपेर देखाइरहेको छु यो चाहिँ मैले मदर प्लान्टबाट तयार गरेको बिरुवा हो नयाँ बिरुवा हो यही पालि तयार गरेको सिनिल प्लान्ट पनि हैंगिंग बास्केटबाट तल झुन्डिँदाखेरि चाहिँ एकदमै सुन्दर देखिन्छ सिनिल प्लान्ट माथि पनि मैले भिडियो बनाएर मेरो च्यानलमा अगाडिबाटै राखिसकेको छु तपाईहरुले हेर्नु भएको छैन भने त्यो भिडियो पनि अवश्य हेर्नु होला र रूट बलमा माटो मिश्रण एकदमै गरुङ छ भने त्यो माटो मिश्रण हटाइदिनुहोस् हल्काई माटो मिश्रण छ भने तपाईले यसरी माटो मिश्रण सँगै थपक्कै यो प्लान्टलाई लाखेर ओरिपरिबाट अहिले तयार गरेको माटो मिश्रणले यसको जराहरूलाई छोपदिनु सक्नुहुन्छ हजुरहरूले हैंगिंग पटमा चाहिँ सकुलेन्टहरु धेरै सुन्दर देखिन्छ र प्राय प्राय सबै सकुलेन्टहरु हैंगिंग पटमा लगाउन सकिन्छ मैले पनि केही सकुलेन्टहरु हैंगिंग पटमा लगाएको छु र हैंगिंग पटमा कुन-कुन प्लान्ट लगाउन सकिन्छ कुन-कुन फूलहरु रोप्न सकिन्छ त्यसको म कुनै दिन छुट्टै भिडियो बनाएर अपलोड गर्नेछु हाम्रो फुलबारी च्यानलमा यो प्लान्ट म रोप्दै गर्छु त्यतिबेलासम्म तपाईहरुले च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनु होला के तपाईहरुले हैंगिंग पटमा प्लान्टहरु लाउनु भएको छ तपाईहरुको गार्डनमा हैंगिंग पटमा फूलहरु फुलिरहेको छ कमेन्ट गरेर अवश्य बताइदिनु होला यसको माटो मिश्रणमा चाहिँ मैले कोकोपीट मिलाएको छु लीफ मोल्ड मिसाएको छु जसले चाहिँ प्लान्टलाई चाहिने पानी चाहिँ पक्रेर राख्छ त्यसैकारणले यसमा मैले बेसी पानी घरिघरि दिइरहनु पनि परेन हेर्नुस् यसलाई मैले प्लान्टलाई लगाएर झुन्डाइदिसकेको छु अहिले नै यो कति सुन्दर देखिरहेको छ
भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्। आजको लागि यतिमै बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धेरै धेरै धन्यवाद।